नेपालीहरूसँग कुनै पनि हालतमा नझुक्ने भारतीय विस्तारवादको अडान। अरू सिमाना छोडे पनि लिपुलेक, कालापानी, लिम्पुआधुरा जस्ता कुनै पनि हालतमा सीमा नछोड्ने भारतीय विस्तारवादको अडान। हाम्रो दादागिरी अर्थात् भारतको दादागिरी, नेपाल अर्थात् हाम्रो अडान नेपाललाई बताइसकेको भारतीय दलालको भनाइ। भारत सरकारको तर्फबाट दूतावासमा जवाब आइसक्दा समेत नेपाली प्रधानमन्त्री भने निरीह, अझैसम्म कुनै विज्ञप्तिको पत्तो छैन। कालापानी सीमा विवादबारे भारतको स्पष्टीकरण। हाम्रो अडान नेपाल सरकारलाई अवगत गराइसकेका छौँ, कुनै हालतमा झुक्नेवाला छैनौँ। भारतीय दूतावासले भने सीमाबारे भारतको धारणा नेपाललाई जानकारी गराइसकेका छौँ, जे गर्न सक्छ गर। नेपाल र भारतको सिमानामा नेपाल सरकारलाई काँडेतार लगाउन देशवासीको नाममा निक्कीचरको दबाव, जताततै हुन थाल्यो आन्दोलन। प्रधानमन्त्री शेरबहादुर देउबा परे ट्र्यापमा। कालापानी क्षेत्र नेपाली भूमि सीमा रक्षाका लागि प्रदर्शन नेपालमा गर्नेहरूलाई पक्राउ नगर्न सर्वोच्च अदालतको आदेश। नेपालको भूमि लिपुलेक, कालापानीमा भारतले जोरी खोजे ठुलो मूल्य चुकाउनु पर्ने चेतावनी। भारतको रक्षा गरिरहेका गोर्खाली फौज अर्थात् नेपाली फौजहरूलाई सरकारले बोलाउनु पर्ने भन्दै नेपाली जनताहरू माझ उठ्यो निक्कीचरको आवाज। के सरकारले एक्सन लेला त? पुरा जानकारी। अन्तिममा प्रधानमन्त्री शेरबहादुर देउबाले लिपुलेक बारे बल्ल खोले मुख। देउबाले गरे यति ठुलो घोषणा, भटाभट नेपाली सेना लिपुलेकतर्फ जाने सङ्केत। देउबा झन् ओलीभन्दा कडा बनेर निस्किए। नेपाल विरुद्ध नबोल्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई यस्तो ठाडो चेतावनी। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल विरोधी अभिव्यक्तिको नेपालले फर्कायो मुहतोड जवाब। मोदीको खुलेरै देशैभरि जताततै विरोध। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन, के तपाईहरू नेपाली आमाको सच्चा छोरा हुनुहुन्छ? यदि नेपाली आमाको सच्चा छोरा हुनुहुन्छ भने, यो देशलाई बचाउन चाहनुहुन्छ भने, नेपालको सच्चा सपुत हुनुहुन्छ भने दर्शकबिन यो भिडियो मार्फत दर्शकबिन तपाईहरूले भारतीय दलाल विस्तारवादहरूलाई अवश्य पनि प्रहार गर्न जरुर देखिएको छ। हो दर्शकबिन, यो भिडियोलाई तपाईहरूले जतिजनाले हेर्नुहुन्छ एक लाइक गरेर यो भिडियोलाई भाइरल गर्नुहोला र भारतीय दलाल विस्तारवाद सामु यो भिडियोलाई पुर्याइदिनु होला दर्शकबिन। किनभने लिपुलेक, कालापानी जस्ता नेपालका मुटुमाथि भारतले वज्रपात र मुटुमाथि खन्न खोजिरहेको छ। दर्शकबिन, हामीहरूले नेपालको लिपुलेक, कालापानी बचाएनौँ भने हामीलाई आउँदा सन्ततिले समेत सराप्ने देखिएको छ। हो त्यसैले दर्शकबिन लिपुलेक र कालापानी बचाउन जरुरी छ। नेपालका नेता बनाउँदाहरूलाई सुतेर बसेका अजिङ्गरहरूलाई जगाउन जरुरी छ दर्शकबिन, यो भिडियो मार्फत अवश्य पनि। दर्शकबिन, नेपालका नेताहरूलाई मात्र होइन, म तपाईहरूलाई पनि केही भन्न चाहन्छु। नेपाली भूभाग आधा मिचिसक्यो। भारतले राति नेपालमा सुतेको परिवार बिहान उड्दा भारतको हुन्छ। लिपुलेक पनि नाम नै नेपाली भाषामा छ, तर पनि न त नेता न त जनता नै तैचुप मैचुप छन्। हो, सानोतिनो कुरामा पनि सडक तताउने, नेताहरूको चाकरी गर्ने, तर अहिले सिमानाको बारेमा चुपचाप लागिरहने नेपालीलाई देख्दा मलाई विरक्त समेत लागिरहेको छ। यहाँ देशको बारेमा होइन, एमाले, काङ्ग्रेस, माओवादी, राजावादी भनेर विभिन्न पार्टीप्रति प्रतिस्पर्धा गर्ने र सडकमा आन्दोलन गर्ने, ज्यानै दिन तयार हुने मात्रै छन्। एमसीसी भन्दा खतरनाक यो भारतीय विस्तारवाद हो भनेर पनि बुझ्नुपर्छ। एमसीसी त्यसै खतरनाक छ। हो, यसै गरी मिच्दै जाने र चुपचाप सहँदै नेपाली जनताहरूले जाने हो भने एक दिन नेपाल भारतले कब्जा गर्नेछ। हुन त यो भूमि अहिले कब्जा गरेको होइन, उहिले कब्जा गरिरहेको हो। त्यति बेला पनि भारतीय सैनिक बसेको थियो। कोही पनि बोलेनन् र अहिलेका नेताहरू झन् बोल्दैनन्, किनभने उनीहरूले भारतको तलुवा चाटिरहेका छन्। तर दर्शकबिन, नेपाली जनताहरू पनि के चुपचाप लागेर हातमा चुडी पेनेर बस्ने त? तपाईहरूले अवश्य पनि यसको बारेमा प्रतिकार गर्नुहुन्छ र यो भिडियो मार्फत तपाईँहरूले कमेन्ट बक्समा भारतीय विस्तारवाद मुर्दाबाद भनेर लेख्नुहुन्छ भने आशा लागेको छ। दर्शकबिन, यसैबीच आउनुहोस्। दर्शकबिन, यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नेपाली भूभाग कालापानी, लिपुलेकमा भारतले गर्दै आएको सडक सहितको संरचना निर्माणमा सरकारले मौनता राख्नु सन्देहास्पद कुरा रहेको बताएका छन्। एमाले विदेश विभाग प्रमुख राजर भट्टराईले मङ्गलबार विज्ञप्ति प्रकाशित गरी राष्ट्रियता सम्बन्धी गम्भीर विषयमा सरकारी मौनले प्रश्न जन्माएको बताएका छन्। यस विषयमा भारतसँग अविलम्ब गम्भीर संवाद गर्न, सबै खाले बलमिचाइ रोक्न लगाउन
हटाउन र नेपाली भूमिमा नेपालको व्यावहारिक स्वामित्व स्थापनाका लागि सार्थक पहल गर्न सडक सरकारसँग एमाले माग गरेको छ। एमाले सडक सहितको संरचना निर्माण कार्य नेपालको सार्वभौमता, भौगोलिकता, अखण्डता र स्वाभिमानमा आँच पुर्याउने गतिविधि तत्काल बन्द गर्न भनेको छ। एमाले वार्ताको माध्यमबाट समस्या समाधान नखोजिदासम्म कुनै पनि संरचना बनाइनु हुन्न भन्ने मान्यता रहेको जानकारी दिएको छ। दर्शकबिन, तपाईहरू यदि नेपाली सच्चा नेपाली हुनुहुन्छ, यदि तपाईहरूले नेपालको माटोलाई माया गर्नुहुन्छ, भारतीय विस्तारवाद दलालबाट भारत नेपाललाई जोगाउन चाहनुहुन्छ भने यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गरी पुर्याइदिनु होला र एक लाइक गरेर लाखौं करोडौं लाइक पुर्याइदिनु होला। किनभने दर्शकबिन, यो भिडियोलाई भारतीय विस्तारवादसम्म हामीहरूले अवश्य पनि पुर्याउनु पर्ने रहेको छ। हो दर्शकबिन, भारतीय विस्तारवाद दलालहरूले नेपालको भूमिलाई हडप्ने कोसिस गरिरहेका छन्, तर वीर गोर्खाली नेपालीहरू पनि चुप लाग्ने अवस्था छैन। दर्शकबिन, यता कालापानी, लिपुलेक र लिम्पुआधुरा क्षेत्र नेपालको चुच्चे नक्सामा समेटिएका छन्, तर यी क्षेत्रमा भारतकै हस्तक्षेप र अतिक्रमण छ। पछिल्लो समय भारतीय नेताहरूको पनि यो राजनीतिक बिकाउको विषय बन्न थालेको छ। यो क्षेत्रमा भारतले नेपालको भूमिमा अतिक्रमण गर्न अर्थात् नेपालको भूमि भारतले चोर्ने प्रयास गर्ने झन खतरा बढिरहेको छ, तर नेपाल सरकार भने अचम्मसँगै मौन बसिरहेको छ। दर्शकबिन, चुच्चे नक्सा सार्वजनिक गर्दा राष्ट्र स्तरमा सहमति पाएको एमाले समेत विज्ञप्तिमा मात्र सीमित भएको छ। हो दर्शकबिन, यसरी देशको भूमि मिचिनुमा र वर्तमान शासकले मौन स्वीकृति जनाउनुको दोष वर्तमान नेताहरूको मात्र होइन, सत्ता र शक्तिमा बसिरहँदाको नेपाल देशको माटो र स्वाभिमान दुवै बेच्ने प्रतिस्पर्धा गरिरहेका दलालहरूलाई अझै पनि समर्थन गर्ने नेता मान्ने हामी युवाहरू, हामी युवा युवती सबै, हामी देशका नागरिकहरू, बुद्धिजीवीहरू अथवा यो देशको सचेत नागरिक बनाउँदाहरूको हो। तपाईहरूले यो कुरालाई छातीमा हात राखेर स्वीकार गर्नु नै पर्छ। यो देशको विडम्बना पृथ्वीनारायण शाह पश्चात कोही पनि जन्मिएको अवस्था छैन। दर्शकबिन, पृथ्वीनारायण शाह पश्चात कोही पनि योग्य शासक जन्मिएका छन् भने र भक्ति थापा, अमरसिंह थापा र बलभद्र कुँवरहरू पश्चात कोही पनि सच्चा सपुत जन्मिएका छन्। यो 200 वर्षको धमिलो इतिहास अब सफा गर्ने बेला आएको छ। उठौँ नेपाली, जागौँ नेपाली, नेपालको जय होस्, जय गोरखकाली, जय गोर्खा भनेर तपाईहरूले अवश्य पनि अब एक गरेर यो भिडियोलाई दर्शकबिन सक्दो सेयर गरेर भारतीय विस्तारवाद दलाल र नेपालमै बसेर नेपाल आमाको रगत चुस्ने दलालहरू सामु तपाईहरूले अवश्य पनि यो भिडियोलाई पुर्याउन जरुरी देखिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका केन्द्रीय सदस्य एवं प्रचार प्रसार विभागका प्रमुख उपप्रमुख विष्णु रिजालले 5 दलीय गठबन्धनलाई राष्ट्रको अस्मितामाथि खेलबाड गर्ने छुट नभएको बताएका छन्। रिजालले नेपाली भूमि लिपुलेक क्षेत्रमा भारतीय पक्षले सडक लगायतका संरचना बनाउँदा पनि सरकार मौन बसेको भन्दै असन्तुष्ट व्यक्त गरेका हुन्। उनले भनेका छन्, जनादेशबाट नभई परमादेशबाट आएको हुनाले जनताप्रति कति उत्तरदायित्व नभए पनि सरकारकै नाममा स्थापित भए ले 5 दलीय गठबन्धनलाई आफ्नो सत्ता स्वार्थका लागि राष्ट्रको अस्तित्वमाथि खेलबाड गर्ने छुट नभएको उनले चेतावनी दिएका छन्। रिजालले केपी शर्मा ओलीले नेपाली भूमि आफ्नो नक्सामा राख्दै संविधान संशोधन गर्न भनाउन भएपछि कागजातमा ल्याएर हुन्छ भन्दै प्रश्न गरेका छन्। जमिन पो ल्याउनु पर्छ भन्नेहरू अहिले आँखामा पट्टी बाँधेर बस्नेको टिप्पणी समेत उल्लेख गरेका छन्। केपी शर्मा ओलीले राष्ट्रिय सहमति कायम गरेर नेपाली भूमि आफ्नो नक्सामा राख्दै संविधान संशोधन गर्दा भाउन्न भएपछि कागजमा ल्याएर हुन्छ, जमिन पो ल्याउनुपर्छ भन्ने मित्रहरू अर्थात् उति बेला सरकारमा नभएका नेताहरूलाई अहिले के हेरेर बसिरहेका छन् उनले बताएका छन्। अहिले सत्तामा भएका बेला भारतले खुले आम सडक बनाएको छु भनेको छ, तर उनले भनेका छन्, तर उहाँहरूले आँखामा पट्टी बाँध्नु भएको छ, यो मुखमा दही जमाउनु भएको छ, तर यो निकै दुःखद खबर भएको उनले बताएका छन्। दर्शकबिन, यसअघि लिम्पुआधुरा, कालापानी र लिपुलेक हाम्रो भूमि हो, फिर्ता लिएरै छोड्छौँ भनेका उति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण पनि हामीले सुनेका छौँ र भन्ने छौँ। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए, भारतले अतिक्रमण गरेको लिम्पुआधुरा, कालापानी र लिपुलेक नेपालको भूमि भएकाले त्यसलाई फिर्ता गरेरै छाड्ने दृढ व्यक्त समेत गरेका थिए। केपी शर्मा ओलीले सांसदको बैठकमा
त्यतिबेला मंगलबार जवाब दिने क्रममा यस्तो दृढता व्यक्त गरेका हुन्। उनले भने अतिक्रमित लिम्पुआधुरा, कालापानी र लिपुलेक हाम्रो भूमि हो, फिर्ता लिएरै छोड्ने भारत सामु बताएका थिए। उनले अतिक्रमण भएका ती क्षेत्र समावेश गरेर सरकारले नयाँ नक्सा जारी गरेको जानकारी दिँदै अब अतिक्रमित भूमि फिर्ता लिन तत्काल राजनीतिक र कूटनीतिक तहमा प्रभावकारी पहल गर्ने बताएका थिए। केपी शर्मा ओलीले मन्त्री परिषदले स्वीकृत गरे अनुरूपको नेपालको नक्सा छिट्टै नै प्रकाशित हुने समेत उनले बताएका थिए। आखिर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नक्सा पास गराएरै छोडेका थिए। नयाँ नक्सा अनुसार नेपालको निशाना छाप परिवर्तन गर्न संविधान संशोधन समेत गर्नुपर्ने उनको भनाइ रहेको थियो, तर उनले गरेर देखाएका थिए। उनले राष्ट्रवाद प्रदर्शन गर्न मात्र नक्सा सार्वजनिक नगरेको समेत स्पष्ट पारेका थिए। दर्शकबिन यसको बारेमा तपाईहरूले के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिनुहोला।